तपाईँ केही भन्नुहुन्छ अटो भेक्टरको आज? म अहिलेको अवस्थामा अटो आन्दोलितहरूलाई चाहिँ आन्दोलन उनीहरूले जायज मागलाई गरेका छन्। अहिले सन्दर्भमा दोहोरो कर नलगाउनु पर्ने अवस्था हो। दोहोरो कर लागेको छ? के केकोमा कर लागेको रहेछ? दोहोरोमा मतलब उनीहरूको अब ठ्याक्कै यो त याद भएन अहिले, होइन? दोहोरो करको मारमा छ भन्ने कुरा कार्यले दर्शाइरहेछन्, होइन? अब यिनीहरूले चाहिँ दोहोरो करको लागि गरिरहेको छ कि आन्दोलन सहयोग गलत हो भने चाहिँ अब त्यसको निर्णय चाहिँ नगरपालिकाले गर्छ। ए भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? देश जाने समस्यालाई न्यूनीकरण गर्नको लागि अटो रिक्सा ल्याएको श्रमिकहरूलाई दोहोरो कर लाग्दा उनीहरू चाहिँ एकदम आन्दोलन गरेका छन्। अहिले हामीले यो दृश्य देखिरहेको छ दर्शक दिनहरू, अहिले चाहिँ अटो रिक्साहरू एकदम आवेगमा आक्रोशित भएका छन्। उनीहरू चाहिँ दोहोरो कर नगरपालिकाले सुनखेत वीरेन्द्र नगरपालिकाले चाहिँ दोहोरो कर लगाउँदाखेरि उनीहरू चाहिँ एकदम आक्रोशित भइरहेका छन्। एकदम उनीहरू चाहिँ हरन बजाएर आज चाहिँ यो 24 गते हरन बजाएर उनीहरू चाहिँ विरोध गरिरहेका छन् गरिरहेका छन्। उनीहरूले एकदम आन्दोलित बनेका छन्। उनीहरू एकदम आक्रोशित भएका छन् र उनीहरू माथि लगाएको दोहोरो करले गर्दा उनीहरूलाई फेरि विदेशीमा बाध्य बनाइरहेको छ। यो दोहोरो करले नगरपालिकाको दोहोरो करले गर्दा उनीहरू चाहिँ विदेशीमा अझ बाध्य र विदेशतिर चाहिँ अर्काको देशमा फेरि जान बाध्य बनाइरहेको छ उनीहरूलाई। हामी अहिले नगरपालिकातिर गइरहेको छौँ, नगरपालिकामा चाहिँ एकदम मौन भएको संस्कृति छ र हाम्रो सुरक्षाकर्मी साथीहरू पनि तैनात भएर बसिरहनु भएको छ। उहाँहरू चाहिँ एकदम उसको साथ हेर्ने अहिले चाहिँ अरू विचारहरू अगाडि बढिरहेको अवस्था छ। यस्तो पानी परेको छ है, जाडो पनि भइरहेको छ, पानीमा पनि एकदम लासको साथमा जो सागरको साथ अगाडि बढिरहनु भएको छ। एकदम हामी यहाँ एउटा दृश्य देखिरहेका छौँ, यस्तो दृश्य देखिरहेका छौँ कि हामी एकदम अटो रिक्साहरू एकदम अगाडि आइरहेको छ। अहिले चाहिँ विरोध गरिरहेको छ, एकदम